नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बैतडीकी भागरथी भट्टको हत्या प्रकरणमा संलग्न आरोपी सार्वजनिक दोषी पत्ता लगाउन ढिलो हुँदा अपराधीको मनोबल बढ्ने गरेको विश्लेषण, सुरक्षा निकायको थप सतर्कता आवश्यक। नेपाली कांग्रेसको महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म हुने तय। महाधिवेशनको नयाँ मिति केन्द्रीय कार्य समिति बैठकबाट पारित गरिने। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा एमिकस क्युरीको तर्फबाट राय दिने क्रम जारी। बुधबार 2 वरिष्ठ अधिवक्ताद्वारा राय पेश, एकजनाको पक्षमा राय, अर्कोको विपक्षमा। काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको नेपाली सेनाको दावी। सार्वजनिक खरिद ऐन अनुसार नै योग्यता निर्धारण गरेको सेनाको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा खुला मञ्चमा निर्माण गरिएका अस्थायी संरचना हटाउन सुरु। सार्वजनिक जग्गा खोजी गरी पार्क बनाउने अभियान जारी रहेको महानगरका प्रवक्ताको भनाई। दुबईकी राजकुमारी लतिफा अल मक्तुनलाई बन्धक बनाइएको सम्बन्धमा राष्ट्रसङ्घको चासो। राष्ट्रसङ्घले संयुक्त अरब इमिरेट्सका अधिकारीसँग सोधपुछ गर्ने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर म्यान्चेस्टर सिटीको सहज जित। सिटीसँग एभर्टन 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। बैतडीकी किशोरी भागीरथी भट्टको बलात्कार र हत्याकाण्डको मुख्य आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। घटना भएको धेरै दिन भइसक्दा समेत प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भन्दै प्रहरीको आलोचना भइरहँदा अन्ततः प्रहरीले सफलता पाउन भने सक्यो। तर समाजमा यस्ता घटनाको दोषलाई कानुनको दायरामा ल्याउन ढिलो गर्दा पनि महिला हिंसा बढ्ने क्रम भने बढेको आरोप लाग्ने गरेको छ। सोही कारण यस्ता घटनामा प्रहरीले थप तदारुकताको साथ अनुसन्धान गर्दै अपराधीको मनोबल बढ्न नदिने अवस्था सृजना गर्न आवश्यक रहेको देखिन्छ। बैतडीको दोगड केदार स्थित लभलेकको जंगलमा गत माघ 21 गते बलात्कारपछि हत्या गरिएर फ्याँकिएकी 17 वर्षीय युवती भागरथी भट्टको हत्यारा पत्ता लगाउन सुदूरपश्चिम प्रहरी सफल भएको छ। घटनाको 13 दिन पश्चात प्रहरीले स्थानीय सनातन माध्यमिक विद्यालयमै कक्षा 11मा अध्ययनरत मृतक भागरथीकै छिमेकी दिनेश भट्टलाई घटनामा संलग्न रहेको भन्दै मंगलबार राति पक्राउ गरेको। घटनास्थलको प्रकृतिलाई हेर्दा झण्डै कञ्चनपुरकी निर्मला पन्तकै नियतिमा भागरथी हत्याकाण्ड पनि पुग्ने हो कि भन्ने आशंकाहरू बढ्दै गएका बेला सुदूरपश्चिम प्रहरीले ती सबै आशंकाहरूलाई चिर्दै घटनामा संलग्न भएको आरोपमा 16 वर्षीय दिनेश भट्टलाई गिरफ्तार गरेको छ। भट्ट नै उक्त घटनामा संलग्न रहेको अकाट्य प्रमाण फेला परेपछि मात्रै उसलाई गिरफ्तार गरिएको अनुसन्धानको नेतृत्व गरिरहेका प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीले बताएका छन्। यद्यपि उक्त अकाट्य प्रमाण के हो भन्ने बारे उनले अन्य कुरा केही खुलाउन चाहेनन्। नेपालमा राज्यका संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व सुदृढ बन्दै गएको भए पनि महिला विरुद्धका हिंसामा कमी नआएको र विभेदका घटना निरन्तर देखा परिरहेको भन्दै महिला अधिकारवादीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रहरीको तथ्याङ्कले विगत 5 वटा आर्थिक वर्षमा नेपालमा 8000 भन्दा बढी बलात्कार र 3100 भन्दा बढी बलात्कारको प्रयासका घटना भएको देखाउँछ। नेपाली समाजमा पछिल्ला दिनहरूमा महिलामाथिका ज्यादती, बलात्कार र हत्याका घटना अन्य अपराधकै हाराहारीमा बढेको पाइन्छ। गत आर्थिक वर्ष 2076-77 मा मात्रै महिला हिंसा र हत्याका 4000 भन्दा माथिका घटना प्रहरीको अभिलेखमा दर्ता भएका छन्। यिनमा कतिपयले न्याय पनि पाए होलान्, तर कतिपय घटनाहरू अझै पनि न्यायकै पर्खाइमा रहेका छन्। अझ सामाजिक इज्जत र प्रतिष्ठाका नाममा कथित भद्र भलाद्मीबाट हुने पञ्चायतीका नाममा भित्रभित्रै दबाएर पीडितलाई न्याय विमुख गराइएका कतिपय घटना त प्रहरीको जानकारीमै आइपुग्दैनन्। बलात्कारका घटनामा दोषीलाई कारबाही र कानुनको कार्यान्वयनका लागि सरकारमाथि दबावहरू बढिरहेको भए पनि अनुसन्धान र अपराधी पहिचानमा लाग्ने समयले पीडितलाई थप कष्ट दिएको छ।
नेपालको संविधान 2072ले बलात्कार सम्बन्धी धेरै कानुनी प्रावधान उल्लेख गरेको छ, तर बलात्कार सम्बन्धी घटना पनि दिन प्रतिदिन बढ्दैछन्। नयाँ मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिता लगायतका कानुनले कतिपय नयाँ अपराधको पहिचान गरेको छ भने विगतमा कानुनको दायरामा नरहेका कतिपयलाई अपराधमा समावेश गरेर सजाय र जरिवानालाई वैज्ञानिक बनाइएको छ, तर नियन्त्रणमा आउन भने सकेको छैन। त्यसकारण बलात्कार र महिला विरुद्ध हुने हिंसाका घटना नियन्त्रणका लागि लैङ्गिक समानताको अवधारणालाई व्यवहारमा सबै पक्षले लागू गर्नुपर्ने र कानुनको पूर्ण पालना गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। बैतडीको दोक डाकेदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या आरोपीलाई प्रहरीले बुधबार सार्वजनिक गरेको छ। घटनाको 13 दिन पश्चात प्रहरीले आरोपी सार्वजनिक गरेको हो, तर स्थानीयहरू भने हालसम्म बाहिरिएको तथ्य विवरणका आधारमा घटना सुल्झिएको मान्न तयार छैनन्। बैतडीको दोकडाकेदार गाउँपालिका वडा नम्बर 7 की भागरथी भट्ट गएको माघ 21 गते विद्यालयबाट फर्किनन्। गाउँघरमा खोजी गरियो। त्यसको भोलिपल्ट माघ 22 गते उनको शव सडकभन्दा 50 मिटर टाढा भेटियो। शवको शनाखतपछि प्रहरीले बलात्कारपछि हत्या भएको हुन सक्ने अनुमान गरेको थियो। सो घटनाको विरोधमा काठमाडौँमा लगायत देशभर नै प्रदर्शन भयो। यो बीचमा अटुट अनुसन्धान गरिरहेको प्रहरीले मङ्गलबार केही बलियो प्रमाणका आधारमा सोही स्थानका दिनेश भट्टलाई घटनामा संलग्न भएको भन्दै पक्राउ गर्यो। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेका आरोपी भट्टलाई सार्वजनिक पनि गरेको छ। घटनामा भएको अनुसन्धानले दिनेश नै हत्यामा संलग्न भएको देखिएको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। अनुसन्धानको क्रममा निजका चाहिँ गतिविधिहरू, त्यो दिनका गतिविधिहरू, निजका पोजिसनहरू हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा निजका पोजिसनहरू, अन्य हाम्रा देखि जान्ने साथीहरूको भनाइ अनि पीडितका कुराहरू, यी सबैले गर्दाखेरि निज व्यक्ति चाहिँ यो अपराधमा चाहिँ संलग्न भएको भन्ने अनुसन्धानको आधारमा हामी अनुसन्धानलाई थप अगाडि बढाइरहेका हौँ। प्रहरीको प्रारम्भिक अनुसन्धानका आधारमा आरोपीलाई पक्राउ गरेपछि स्थानीयले अनुसन्धानमा संलग्न प्रहरीलाई फूलमाला र खादा लगाएर धन्यवाद समेत ज्ञापन गरेका छन्। यद्यपि केहीले भने प्रहरीको अनुसन्धान अपुरो भएको भन्दै आशंका व्यक्त गरेका छन्। एकजना मान्छेले त्यो मार्ला भन्ने कुरा मलाई लाग्दैन। होइन, ऊ होइन भन्ने पक्षमा होइन, तर ऊ एक्लैले उसले बाटो देखाएको हुनसक्छ, अरू कुराहरू हुन सक्छन्, तर ऊ एक्लैले यसै यो ठाउँमा दिनदाडा यो गर्न सक्छ भन्ने कुरामा मलाई टोटली रूपमा शङ्का छ। यता प्रहरीले सघन अनुसन्धान गरिएको र यी सबै प्रमाणहरू अदालतमा पेश गरिने भएकोले अनुसन्धानमा आशंका नगर्न आग्रह गरेको छ। शङ्का नगर्न म निवेदन गर्न चाहन्छु। र विगतका पनि विभिन्न उदाहरणहरू छन्। अब उमेर अन्दाजी 18 वर्ष भनेर आएको छ, त्यसको पनि अब हामी अनुसन्धान गर्दैछौँ। तर अब मान्छेले चाहिँ घटनास्थलको प्रकृति, त्यो ठाउँमा चाहिँ उसले गर्न सक्ने गतिविधिलाई हेर्दाखेरि नसक्ने भन्ने आधार के पनि छ। यसअघि अपराधी पत्ता लगाउन असफल भएको भन्दै आलोचित प्रहरीले घटना सुल्झाएको दाबी गर्दै मुख्य आरोपी सार्वजनिक गरेको हो। यसले प्रहरी घटनाप्रति संवेदनशील रहेको देखिएको छ। भागरथीका दाइले दिनेश भट्ट विरुद्ध बुधबार किटानी जाहेरी दिएका छन्। सोही आधारमा प्रहरीले आरोपी भट्टलाई हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत बैतडीबाट 5 दिनको म्याद समेत पाएको छ। तर हत्याको प्रकृति र स्थान हेर्दा प्रहरीले अझै अनुसन्धान गर्नुपर्ने विषय बाँकी रह्यो कि भन्ने आशंका बाँकी नै छ। सोही कारण प्रहरीले घटनाका अन्य पाटोमा समेत थप अनुसन्धान गर्न आवश्यक रहेको देखिन्छ। सबै दोषीलाई कठघरामा उभ्याउनु पर्छ भनेर सत्य तथ्य अभियुक्तहरूलाई सबैलाई कठघरामा उभ्याउनु पर्ने पीडितका आफन्तहरूको माग रहेको छ। श्रवण देउवा, बैतडी। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा 2078 भदौमा 14औं महाधिवेशन गर्ने प्रस्ताव पेश भएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले आगामी भदौ 7 गतेदेखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा पेश गर्नु भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। बुधबारबाट सुरु भएको केन्द्रीय कार्य समितिको बैठकको बारेमा पत्रकारहरूलाई जानकारी गराउँदै प्रवक्ता शर्माले 2078 भदौ 7
8, 9 र 10 गते केन्द्रीय महाधिवेशन काठमाडौँमा गर्ने प्रस्ताव पेश भएको जानकारी दिनुभयो। अधिवेशन गर्ने गरी 6 महिनाभित्र अधिवेशन गर्ने गरी थप गरिएको छ। यस्तै गाउँ नगरको ओडा अधिवेशन आगामी असार 20 गते, गाउँ नगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते बस्ने गरी प्रस्ताव पेश भएको छ। यस्तै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि वा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 23 गते गर्ने र प्रदेश अधिवेशन साउन 6 गते गर्ने प्रस्ताव गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई हामीले बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउने मिति केन्द्रले पनि गर्ने कति समयसम्म, वार्डले कुन कार्य कहिलेसम्म गरिसक्ने पनि जसरी उल्लेख गरेका छौँ त्यसरी नै हामीले हाम्रा लागि पनि केन्द्रीय कार्य समितिले गरिसक्ने समयावधि निर्धारण गरेका छौँ। 2078 सालको असार 7 गतेभित्र, अर्थात् 7 गतेभित्र हामी अनिवार्य रूपमा देशभरिबाट प्राप्त भएको क्रियाशील सदस्यताको विवरण छानबिनको क्रम पनि सकिसकेर हामी पार्टीको केन्द्रीय निर्वाचन समितिलाई बुझाउँछौँ। 5 वर्षमा महाधिवेशन गर्न नसकेपछि कांग्रेसले संविधानमा व्यवस्था भए अनुसार 6 महिना म्याद थप गर्नको लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। बैठक आज दिउँसो 3 बजे पुनः बस्नेछ। बागमती प्रदेश सभाको बुधबारदेखि सुरु हुने भनिएको बैठक सूचना टाँस गरी अनिश्चितकालका लागि स्थगित गरिएको छ। सभामुख सानु कुमार श्रेष्ठले सूचना जारी गर्दै बुधबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी गराउनु भएको हो। मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको दाहाल नेपाल पक्षले प्रदेश सभा बैठक बोलाउन दबाब दिएपछि बुधबारका लागि बैठक तय गरिएको थियो। यसअघि गत माघ 19 गतेका लागि तोकिएको बैठक पनि अघिल्लो दिन राति सूचना जारी गरी फागुन 5 गतेसम्मका लागि स्थगित गरिएको थियो। बागमती प्रदेश सभाका नेकपाका 80, कांग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेपाल मजदुर किसान पार्टीका 2 र स्वतन्त्र 1 गरी 110 सदस्य रहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपाले देशव्यापी प्रदर्शन गर्ने भएको छ। बुधबार बसेको पार्टी पदाधिकारीको बैठकले देशव्यापी रूपमा प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने कदम विरुद्ध जारी जनसङ्घर्षलाई निरन्तरता दिँदै आन्दोलन कार्यक्रम जारी गरेको सूचना तथा प्रसार विभाग प्रमुख डम्बर खतिवडाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जसपाले फागुन 9 गते देशभरिका सम्पूर्ण महानगर, उपमहानगर र गाउँपालिकामा जनप्रदर्शन, त्यसैगरी विरोध सभा र काठमाडौँको रत्न पार्कमा पार्टी निकट सबै भातृ तथा जनसङ्गठनहरू र काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला पार्टीले संयुक्त जनप्रदर्शन तथा विरोध सभा गर्ने कार्यक्रम तय भएको बताएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा एमिकस क्युरीबाट राय पेश गर्ने क्रम बुधबार पनि चलेको छ। बुधबार संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटनको विरुद्धमा राय पेश गर्नुभयो भने वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले विघटनको पक्षमा राय दिनुभएको छ। वरिष्ठ अधिवक्ता खरेलले विघटन कानून सम्मत नरहेको बताउँदै संविधानले कल्पनै नगरेको विशेषाधिकार प्रधानमन्त्रीलाई छ भन्न नमिल्ने तर्क पेश गर्नुभयो। बहसको क्रममा उहाँले 2047 को संविधानमा भएको धारा 53(4) अहिलेको संविधानमा नहुनु भनेको त्यो अधिकार प्रधानमन्त्रीलाई नदिनु नै रहेको दावी समेत गर्नुभयो। यसैगरी वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले नेकपा अहिले पनि एक ठाउँमा रहेको मान्नुपर्ने राय दिनुभएको छ। उहाँले राय राख्दै नेकपा आधिकारिक रूपमा विभाजित नभएकाले पार्टी एक ठाउँमा रहेको मान्नुपर्ने पनि बताए। उहाँले केपी शर्मा ओली बहुमतको प्रधानमन्त्री रहेको भन्दै प्रतिनिधि सभा विघटनको बेलामा उनले बहुमत नगुमाएको तर्क गर्नुभयो। सरकार गठन हुँदा संविधानको धारा 76(2) को भए पनि पछि 2 पार्टी एकीकरण भएपछि 76(1) मा रूपान्तरण भएको बताउँदै उहाँले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटनको अधिकार हुने र पार्टीभित्रको विवादका कारण प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने उहाँको राय छ।
यसअघि रिट निवेदकले पार्टीभित्रको विवादको शिकार संसदलाई बनाउन नमिल्ने जिकिर गरेका थिए। अन्य एमिकस क्युरीका अन्य 2 सदस्य बहस गर्ने तय भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाइएको विषयमा दायर मुद्दामा सुनवाई सुरु भएसँगै नेपाली राजनैतिक वृत्तमा तरङ्ग आएको छ। बालुवाटारको ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्रीलाई मुद्दा नचलाएको विषयमा दायर मुद्दामा पेशी चढेर सुनवाईकै चरणमा पुगेपछि अनेक अड्कलबाजी चलेको छ। विशेष गरी नेकपा विवादका बीच यो मुद्दा अघि बढ्नुलाई राजनीतिसँग जोडेर हेर्ने जमातको समेत कमी छैन। प्रतिनिधि सभा विघटन र यसको प्रभाव अहिले राजनीतिक दलहरूमा समेत देखिन थालेको छ। विशेष गरी सत्तारूढ नेकपाको विवाद विघटनसँगै बढेर गएको हो। नेकपाको 2 पक्ष अहिले एकअर्का विरुद्ध भाषणबाजी र सडक प्रदर्शनको होडबाजी गरिरहेका छन्। तर गत आइतबार सर्वोच्च अदालतमा बालुवाटारको ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्रीलाई मुद्दा नचलाएको विषयमा दायर मुद्दामा सुनवाई भएपछि नेकपाको दाहाल नेपाल पक्ष सशंकित बनेको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरिसकेको छ। तर 2 पूर्व प्रधानमन्त्री विरुद्ध भने अधिकार क्षेत्रको अभावमा मुद्दा चलाउन नसकेको हो। यसबेला नेकपामा चर्को अन्तर्कलहका कारण एक पक्षले अर्को पक्षलाई फसाउने ढङ्गले मुद्दालाई अघि बढाइयो भनेर दाहाल नेपाल पक्षबाट प्रतिक्रिया आइरहेको छ। नेकपाका नेता देवेन्द्र पौडेलले अहिले यो मुद्दा उठ्नुलाई षड्यन्त्रको संज्ञा दिनुभएको छ। राजनीतिमा अलिकति निष्ठाको राजनीति गर्ने व्यक्तित्व भनेको माधव नेपाल हुनुहुन्छ र कुनै पनि यस प्रकारका प्रकरणहरूमा घटनामा नजोडिएको अलिकति चाहिँ आदर्शको राजनीति गर्ने व्यक्तित्व भएको हुँदाखेरि उहाँलाई समेत खोजी नभएका कुराहरूको चाहिँ मुद्दा खोजी गरेर चाहिँ अदालतमा लगेर पेश गर्न खोज्नु भनेको राजनीतिक प्रतिशोध र पूर्वाग्रह र राजनीतिलाई अपराधीकरण गर्ने कुरा भए केही पनि होइन। फसाउनकै निम्ति कहीँ न कहीँ यस प्रकारका कुराहरू उठाएर आफू चाहिँ पानीमाथिको ओभानो बन्नको निम्ति गरिएको प्रतिशोधपूर्ण प्रचारबाजी बाहेक र त्यस प्रकारका हरकतहरू बाहेक यो केही हो जस्तो मलाई लाग्दैन। भ्रष्टाचारको विषयमा सरकारले शून्य सहनशीलताको नीति लिएको छ। यस्तोमा सरकारी जग्गा हिनामिना गरेको विषयमा मुद्दा पेशी चढ्नु अस्वाभाविक होइन। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भने समाजले भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नेमा रहेको र राजनीतिज्ञहरू यस्ता घटनालाई प्रतिशोधको संज्ञा दिने अभ्यास रहेको बताउनुहुन्छ। एकातिर समाजले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने अपेक्षा गरिराखेको, अर्कातर्फ प्रतिशोधपूर्ण तरिकाले पनि यस्तो गरिन्छ भन्ने कुरा पनि सँगसँगै अगाडि बढिरहेको। अब हामीले हेर्नु के छ भने यसमा विजय कसको हुन्छ? भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ भन्ने प्रवृत्ति विजयी बन्छ कि प्रतिशोधको रूपमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई सिद्ध्याउने दुराशय चाहिँ उति ठिक हुँदैन भन्ने कुराले चाहिँ जित हासिल गर्छ। त्यो चाहिँ हामीले हेर्नुपर्छ। नेपालमा नीतिगत निर्णयको आवरणमा भ्रष्टाचार मौलाएको घामझै छर्लङ्ग छ। एउटै प्रकरणमा मुछिएका अन्यलाई मुद्दा लागे पनि पूर्व प्रधानमन्त्रीलाई नीतिगत निर्णयकै आडमा मुद्दा नलाग्ने निर्णयमाथि प्रश्न लगाउँदै दायर सो मुद्दा अघि बढ्नु सकारात्मक छ। यसले आगामी दिनमा नीतिगत निर्णयको आडमा भ्रष्टाचार प्रशय पाउने खतरा कम हुन सक्छ। तर न्यायालयले आफ्नो क्षेत्र अधिकारभित्रको प्रक्रिया अघि बढाउनुलाई राजनीतिक रङ्ग दिने प्रयास भने सही मान्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको दावी गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबारको बैठकमा काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत ठेक्काको विषयमा परेको उजुरीमाथि भएको छलफलमा नेपाली सेनाले निर्माणकर्ता छान्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको हो। छलफलमा नेपाली सेनाका महासेनानी एवं खरिद व्यवस्थापन महाशाखाका प्रमुख सुनिल सिंह राठौरले सार्वजनिक खरिद ऐन अनुसार नै पूर्व योग्यता निर्धारण गरिएको स्पष्ट गर्नुभयो।
मिति 76/12/25 गतिको पत्र अनुसार पनि सम्बन्धित निकायको आवश्यकता अनुसार आफैले म्याद थप गर्ने गराउने व्यवस्था भएपछि यो कागजात पेश गर्नु अघिको बैठक जसलाई प्री सबमिसन मिटिङ भनिन्छ। द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई द्रुतमार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरिएको र त्यसमध्ये 5 र 6 नम्बर क्लस्टर अति जटिल भएकाले निर्माणकर्ता छनौट गर्दा पूर्व योग्यता निर्धारण गर्नुपरेको र सार्वजनिक खरिद नियमावली अनुसार नै सो कार्य सम्पन्न गरिएको जानकारी गराउनुभयो। एउटा क्लस्टरको चाहिँ काम एउटै कन्ट्र्याक्टरले फिनिसिङ गर्ने भने त्यसमा बाटोको काम पनि पर्छ, पुलको काम पनि पर्छ, स्लोप प्रोटेक्सन पनि पर्छ। त्यसलाई उहाँले कम्प्लिट फिनिसिङ गर्दाखेरि त्यो चाहिँ समयमा पनि काम सम्पन्न हुने तथा क्वालिटीमा चाहिँ पनि कुनै असर नपर्ने र फिनिसिङ पनि राम्रो हुने किसिमले हामीले 11वटा क्लस्टरमा त्यसलाई विभाजन गरेका छौँ। काठमाडौँ तराई द्रुतमार्ग 72.5 किलोमिटरको रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुलहरू निर्माण हुनेछन्। 87वटा पुलको कुल लम्बाइ 10 किलोमिटर रहनेछ। द्रुतमार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी काम सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा निर्माण गरेका अस्थायी संरचना हटाउन सुरु गरेको छ। राष्ट्रिय महत्त्वको संरचना दरबार हाई स्कुलको निर्माण सम्पन्न भएको र वीर अस्पतालको समेत पुनर्निर्माण कार्य सम्पन्न चरणमा पुगेको भन्दै महानगरले संरचना हटाउन सुरु गरेको हो। राष्ट्रिय महत्त्वको संरचना दरबार हाई स्कुल र वीर अस्पतालको पुनर्निर्माणको क्रममा त्यहाँ प्रयोग हुने निर्माण सामग्रीहरू र त्यहाँ काम गर्ने केही कामदारलाई राख्नको लागि महानगरले नै सहमति दिएको र निर्माण कार्य सम्पन्न भइसकेको खुला मञ्चलाई खुला गर्न बुधबारदेखि काम सुरु गरिएको प्रवक्ता ईश्वरमान डङ्गोलले बताउनु भएको छ। हामीलाई थाहा छ भर्खरै मात्र दरबार स्कुल चाहिँ उद्घाटन भयो र वीर हस्पिटल सम्पन्नतिर गयो होइन। यो धेरै भएको छैन होइन। अब यो 1-1.5 महिना भयो। भइसकेपछि महानगरले हामीले पत्राचार गऱ्यौँ। अब तपाईँहरूको निर्माण चाहिँ सम्पन्न भइसकेको छ। यसलाई चाहिँ अब खाली यो चाहिँ खुला राख्नुको निम्ति चाहिँ अब चाहिँ तपाईँहरूको आफ्नो सामान अथवा के छ चाहिँ तपाईँहरू लानुहोस् भनेर केही समय त दिनु पर्यो। केही समयहरू दियौँ र चाहिँ अस्ति मात्र चाहिँ के भन्दा काठमाडौँ महानगरको मेयरको चाहिँ निर्देशनमा अब चाहिँ यो खाली गराउने भनेर पत्राचार भयो, जानकारी गरायो। त्यो अनुसारको चाहिँ आज बिहानदेखि खुल्लाको बल चाहिँ यो माटो समाउने एउटा साङ्केतिक कामहरू मात्र आज सुरु गरे। बुधबार महानगरले डोसर लगाएर त्यसभित्र रहेका घरटहरा साथै सबै संरचना भत्काउन थालेको छ। भत्काउने टोलीको संयोजन गरिरहनु भएका काठमाडौँ महानगरका नगर प्रहरी नायब उपरीक्षक दिनेश अरियालले 3 दिनभित्र खुला मञ्च खाली गराउने बताउनु भएको छ। महानगरले बिस्तारै अस्थायी रूपमा रहेको बस पार्क पनि खुला गर्ने तथा खुला मञ्च मात्रै होइन महानगरपालिका क्षेत्रमा अतिक्रमित सार्वजनिक जग्गालाई खोजी गरी पार्क बनाउने खुला राख्ने जस्ता अभियान समेत चालेको प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो। बस पार्क पनि छ, त्यो अस्थायी रूपमा हो। त्यो पनि किनभने नागरिकलाई त्यहाँ चाहिँ के भन्दा सहज हुन्छ र त्यो सेन्टर भाग भनेर त्यो ठाउँ दिएका हो। र अहिले चाहिँ के भन्दाखेरि काठमाडौँ टावरको चाहिँ यो भित्री भाग अब करिब चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। त्यो तल्लो अन्डरग्राउन्ड जुन पार्किङ भनेर राखेको छ त्यो पार्किङको अन्डरग्राउन्ड निर्माण भइसकेपछि त बस पार्क पनि त्यहीँ जान्छ र भनिसकेपछि त्यो बस पार्क पनि खुला मञ्चको चाहिँ बिस्तारै हट्दै जान्छ। अहिले हामीले गरेको चाहिँ के भन्दा सार्वजनिक जग्गा छ त्यो चाहिँ 10औं रोपनी 20औं रोपनी चाहिँ अतिक्रमण भइरहेछ नि त। त्यो जग्गालाई खाली गराउँदै नागरिकहरूले चाहिँ अब नागरिकहरूको लागि प्रयोग गर्ने जस्तै हामीले कहीँ अकुपेसर पार्क बनाएको छौँ होइन, कहीँ चाहिँ अब भूकम्प स्मृति पार्क बनाएको छौँ, कोही ज्येष्ठ नागरिकहरूको पार्क बनाएको छौँ, कोही महिला मैत्री पार्कहरू बनाएको छौँ। खुला मञ्चभित्र अहिले वीर अस्पताल बनाइरहेको चिनिया निर्माण कम्पनीको साइट कार्यालय र बस पार्क रहेको छ। सरकारले फागुन 23 गतेबाट 60 वर्ष माथिका नेपाली नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार पत्रकार सम्मेलनमा फागुन 23 गतेबाट 60 वर्ष माथिका नेपाली नागरिकलाई खोप लगाउने तयारी गरिएको जानकारी दिनुभएको हो। यही फागुन 23 गतेपछि 60 वर्ष वा
सोभन्दा बढी उमेरका नागरिकहरूलाई तोकिएका खोप केन्द्रबाट कोभिड-19 विरुद्धको खोप लगाइने बेहोरा समेत जानकारी गराउँदछु। मंगलबारसम्म स्वास्थ्यकर्मी, सरसफाईकर्मी, पत्रकार तथा फ्रन्टलाइनमा खटिएर काम गर्ने 2,83,000 जनालाई खोप लगाइएको छ। उहाँले खोप लगाएका व्यक्तिमा सामान्य साइड इफेक्ट देखिए पनि हालसम्म कसैमा गम्भीर किसिमको साइड इफेक्ट नदेखिएको जानकारी दिनुभयो। माछा र माछा जन्य परिकारको माग बढेसँगै यसको व्यावसायिक पालनामा आकर्षण बढ्दै गएको छ। मोरङको बुढीगङ्गा गाउँपालिकाका विभिन्न ठाउँमा व्यावसायिक माछा पालन सुरु भएको छ। बुढीगङ्गा गाउँपालिकामा एकैजनाले 10.5 बिघा क्षेत्रफलमा माछा पालन गर्दै आएका छन्। प्रदेश 1 का प्रदेश सभा सदस्य चुम नारायण तवदारले एकल प्रयासमा माछा पालन व्यवसाय सञ्चालन गर्नुभएको छ। 2071 सालमा 1.5 करोडको लागतमा व्यवसाय सुरु गरेको र त्यसलाई नै सफल बनाउँदै लगेको उहाँले बताउनुभयो। परम्परागत खेतीबाट जीविकोपार्जनमा समस्या हुने भएकोले व्यावसायिकतालाई जोड दिएको उहाँको भनाइ छ। यो 71 सालमा यो जुन तपाईले हेर्दै हुनुहुन्छ, जुन अवलोकन गर्नुहुन्छ, त्यो पहिला धान खेती हो। यो टेरिटोरियलमा करिब 14 बिघा मेरो जमिन रहेको छ, अरू भाइहरूको पनि छ। र यो जुन परियोजना हो चाहिँ अनि यो 10.5 बिघाको चाहिँ परियोजना हो। अनि बिस्तारै अब धान खेतीबाट त्यति फाइदा नभएपछि यतातिर ढल्केको चाहिँ हो। उहाँले हाल प्रदेश सरकारको 15 लाख अनुदान र व्यक्तिगत लगानीमा मत्स्य ह्याचरी पनि निर्माण गर्नुभएको छ। सो ह्याचरीबाट बुढीगङ्गाका माछा व्यवसायलाई आवश्यक पर्ने माछाका भुरा उत्पादन गर्ने लक्ष्य रहेको छ। ह्याचरीको अनि यो ल त तपाईँ हामी बीजबाट एउटा ह्याचरी निर्माण गरौँ न त भनेर उहाँले भन्दाखेरि ह्याचरी त धेरै खर्च हुन्छ। झन् एउटा ह्याचरी राम्रोसँग गर्ने हो भनेदेखि 30-40 लाख रुपियाँ खर्च हुन्छ। त्यसमा मैले प्रपोजल गरेँ। अनि प्रपोजल गर्दाखेरि प्रदेश सरकारले अलिकति सहयोग चाहिँ गरेको छ। 15 लाख जति प्रदेशबाट आएको छ। अनि त्यसमा हामीले थपेर त्योभन्दा बेसी नै थपेर अनि एउटा ह्याचरी निर्माणको योचोटि सम्पन्न हामीले गर्यौं। पछिल्लो समय भने माछा पालन व्यवसायलाई विविधीकरण गर्दै उहाँले लोकल तथा उन्नत जातको कुखुरा, टर्की, हाँस, बङ्गुर पालन गर्नुको साथै व्यावसायिक कागती खेतीलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। यस्ता कृषकहरूलाई अनुदान लगायतका कार्यक्रममा प्रत्यक्ष सहभागी गराई प्रोत्साहन गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। पाल्पाको रामपुर अस्पताल र पाल्पा अस्पतालमा कर्मचारी अभावका कारण रेफर सेन्टरका रूपमा परिणत भएको छ। सरकारी स्वास्थ्य बीमा गरेकालाई निजी स्वास्थ्य संस्थामा उपचारका लागि अनिवार्य रेफर कार्ड आवश्यक हुने भएकाले पाल्पाका यी अस्पतालहरू अहिले रेफर सेन्टर जस्तै बनेका हुन्। सरकारले आम नागरिकको स्वास्थ्य उपचार सरल र सहज बनाउनका लागि लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम पाल्पाका नागरिकहरूलाई झन्झटिलो बनेको छ। स्वास्थ्य बीमा अन्तर्गत उपचारका लागि पुग्ने बिरामीहरूलाई पाल्पा अस्पताल र रामपुर अस्पतालले रिफर गरेर लुम्बिनी मेडिकल कलेज र युनाइटेड मिसन अस्पतालमा पठाउने गरिएको छ। पाल्पा अस्पताल र रामपुर अस्पतालमा स्वास्थ्यकर्मी अभावका कारण बिरामीहरूले यी अस्पतालहरूबाट पूर्ण रूपमा स्वास्थ्य सेवा लिन त पाएका छैनन् नै रिफर लिनका लागि समेत लामो लाइनमा बस्न बाध्य छन्। निजी स्वास्थ्य संस्थामा उपचारका लागि रिफर कार्ड अनिवार्य गरिएकाले बिरामीहरू यी अस्पतालहरूमा लाइन बस्न बाध्य भएका हुन्। रिफर लिनको लागि म आधा घण्टादेखि छु र 1.5-2 घण्टादेखि यहाँ धेरै लामो लाइन छ। अब यो कतिखेर यसको सुविधा पाइने हो। दुईटा लाइन छ यहाँ, एउटा यो रिफर लिने लाइन, अर्को फेरि डक्टरसँग चेक गर्ने लाइन। यो बडा शास्ति भएको अनुभूति भइरहेको छ। अलि राम्रोसँग व्यवस्थापन भएमा हामीलाई सेवाग्राहीलाई अलि सुविधा हुने थियो। जस्तो 1 गतेभन्दा पहिला जुन हस्पिटलमा गएको उपचार हुन्थ्यो स्वास्थ्य बिमाको तर्फबाट, अहिले फेरि यो हाम्रो यो जिल्ला हस्पिटल या मिसनबाट यो रिफर लिएर आउनुहोस् भनेर 1 दिन यहीँ बस्नु पर्यो। एकदम समस्या भयो। यो त पहिला जस्तो थियो त्यस्तै पनि रिफर
एकदम ठिक हुन्थ्यो जस्तो। पाल्पा र आसपासका जनताले सरकारी स्वास्थ्य संस्थाबाट विशेषज्ञ सेवा पाउन सकेका छैनन्। विशेषज्ञ सेवाका लागि घण्टौंसम्म लाइनमा बसेर रिफर कार्ड बनाउन बिरामीहरू बाध्य भएका कारण उपचारको प्रक्रिया लम्बिएको छ। पाल्पा अस्पतालमा 10 जना डाक्टर विशेषज्ञ सहितको दरबन्दी रहे पनि अस्पतालमा भने 1 जना स्थायी र 3 जना करारका फिजिसियन डाक्टरले मात्र सेवा दिइरहेका छन्। त्यसैगरी जिल्लाकै ठूलो सरकारी अस्पताल 50 शैय्याको रामपुर अस्पतालमा रेडियोलोजिस्ट, प्रसुति सेवा विशेषज्ञ, बालरोग विशेषज्ञ, फिजिसियन, मनोरोग, एनेस्थोपियोलोजिस्टको दरबन्दी भए पनि 3 जना डाक्टर र 1 जना स्टाफ नर्सले मात्र सेवा पुर्याउँदै आएका छन्। दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवा दिनलाई गाह्रो भएको पाल्पा अस्पतालका सूचना अधिकारी विसर्जन शर्माको भनाइ छ। स्वास्थ्य बिमा कार्यक्रम लागू भइसके पछाडि पाल्पा जिल्लामा जाने प्राइभेट संस्थामा चेक गराउन जाने जस्तो एलएमसीमा जाने बिरामीहरूलाई यहाँदेखि रिफर लिएर जानुपर्ने हुन्छ र रिफर दिनलाई हामीहरूसँग यहाँ अहिले समस्या भइरहेको भनेको मेन क्यु व्यवस्थापनमा हामीसँग म्यान पावर पनि कमीहरू हुन्छ र म्यान पावर साथसाथै भौतिक संरचना पनि साह्रै कमी छ। हामीसँग जे म्यान पावर र भौतिक संरचना छ त्यसैमा हामीले अप्टिमाम युज गरेर हामीले चाहिँ सेवा दिन प्रयास गरिरहेका छौँ। त्यसमा केही समस्याहरू देखिरहेका छन्, त्यसलाई हामी चाँडै सुधार्ने तयारी गर्दैछौँ। सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरे पनि सरकारी अस्पतालहरूमा भएका विभिन्न समस्याहरूले गर्दा बिरामीले सेवा पाउन नसक्दा बीमा कार्यक्रमको प्रभावकारितामा नै प्रश्न उठेको छ। बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारी अस्पतालहरूलाई पनि सुविधा सम्पन्न बनाउन जरुरी छ। होइन भने सरकारी अस्पतालहरू पूर्ण रूपमा रेफर सेन्टर मात्र नबन्ला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरो। उपराष्ट्रपति नन्दबहादुर पुनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गर्न र साना लगानीको सञ्चार माध्यमहरूको उठानको लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक श्रम लागू गर्न र साना लगानीका सञ्चार माध्यमहरूको उत्थानका लागि पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारिता क्षेत्रका विकृति विसङ्गतिलाई हटाई सम्मानित र जवाफदेही बनाउन आफ्नो ध्यान केन्द्रित रहेको पनि बताउनु भएको छ। पत्रकारिता क्षेत्रमा रहेका विकृति, विसङ्गति र अनुशासनहीन गतिविधिहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा आफ्नो अर्जुन दृष्टि रहेको उहाँको भनाइ छ। केन्द्रबिन्दु हामी पत्रकार जगतलाई, पत्रकार क्षेत्रलाई, आम सञ्चार क्षेत्रलाई कसरी सम्मानित बनाउन सक्छौँ, यसको गरिमालाई कति उच्च बनाउन सक्छौँ, कसरी जवाबदेही बनाउन सक्छौँ, कसरी अझ यसलाई चाहिँ यसको क्षेत्रलाई व्यापक बनाउन सकिन्छ र पत्रकार क्षेत्रमा केही आशंकाहरू, केही प्रश्नहरू, यसमा देखेका केही विकृति विसङ्गतिहरू, केही अनुशासनहीन गतिविधिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ मात्रै मेरो एउटा अर्जुन दृष्टि छ। संविधानले दिएको प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रताको सम्मान गर्ने भन्दै उहाँले सरकारले प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको भन्दै शङ्का नगर्न पनि आग्रह गर्नुभयो। पत्रकारहरूले भोग्ने गरेको प्रेस पासको समस्या समाधान गर्न आफूले ध्यान दिएको पनि उहाँको भनाइ छ। प्रेस पास नवीकरण हुलाक कार्यालयबाट गर्न सकिने निर्णय गरेको पनि उहाँले बताउनुभयो। पर्सामा सञ्चालित खानेपानी उद्योगहरूमा अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्सा खानेपानी उद्योगहरूमा अनुगमन गरेको हो। बिना प्रशोधन खानेपानी बजारमा बिक्री वितरण गरिएको ग्राहकहरूको गुनासो आउने थालेपछि प्रशासनले अनुगमन तीव्र बनाएको हो। अनुगमनका क्रममा उद्योगहरूमा नियम विपरीत उद्योग सञ्चालन गरिएको, सरसफाई नभएको र पुराना जारहरूमा पिउने पानी प्याकेजिङ गरी बिक्री वितरण गरेको पाइएको थियो। 120 भन्दा बढी पुराना जारहरूमा बिक्री वितरणका लागि खानेपानी राखिएकोले उक्त जारहरूलाई नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पर्साले जनाएको छ। सरसफाइमा कमी कमजोरी र पुराना जारहरू अत्याधिक मात्रामा चाहिँ प्रयोग गरेको भेट्यौँ। तिनीहरूलाई चाहिँ हामीले नष्ट गरेको छौँ। लगभग
7-8वटा विरोध महानगरपालिकामा अवस्थित 7-8वटा उद्योगहरूको अनुमोदन गर्दाखेरि चाहिँ हामीले लगभग 150 भन्दा बढी जारहरू चाहिँ नष्ट गरेका छौँ र उहाँहरूलाई चेतावनी दिएको छौँ। नियम विपरीत सञ्चालित उद्योगहरूमा त्यसो नगर्न निर्देशन दिएको छ। प्रशोधित पिउने पानी निर्देशिका 2074 अनुसार अनुगमन गरिएको बताइएको छ। वसन्त पञ्चमीका दिन देशभरका विद्यालय तथा सरस्वतीको मन्दिरहरूमा पूजा गरिएको मूर्ति बुधबार विसर्जन गरिएको छ। 12मा सरस्वती माताको मूर्तिलाई बाजा गाजाको साथ नदी तथा पोखरीमा लगेर विसर्जन गर्ने गरिएको हो। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन देशभरका विद्यालय तथा सरस्वतीका मन्दिरहरूमा पूजा गर्ने प्रचलन रहेको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरेर विद्या बुद्धि बढ्ने विश्वास छ। पूजा गरिसकेपछि त्यसको भोलिपल्ट हिन्दू परम्परा अनुसार विसर्जन गर्ने चलन पनि छ। सरस्वती माताको मूर्तिलाई सधैँभरि खर्च दिन नसक्ने हुँदा पोखरी वा नदीमा विसर्जन गर्ने गरिएको जनविश्वास रहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। राजस्व सचिव रामशरण पुडासैनीले कर कार्यालयमा दर्ता हुने तर विवरण पेश नगर्ने करदाताका कारण कर प्रणालीमा चुनौती बढेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजस्व सचिव पुडासैनीले यस्तो भनाइ राख्नु भएको हो। अहिले पनि करको दायराभन्दा बाहिर रहनेको संख्या ठूलो रहेको र दर्ता भएकाहरूले पनि विवरण पेश नगर्ने प्रवृत्ति रहेको बताउनुभयो। बिल बिजक जारी नगर्ने, कम मूल्याङ्कन गर्ने लगायतका प्रवृत्तिका कारण आर्थिक गतिविधि बढ्दै गए पनि नन कम्प्लायन्स बढ्दै गएको सचिव पुडासैनीले बताउनुभयो। अहिले विवरण पेश नगरे अहिले मूल्यवृद्धि करमा लगभग 36% नन भ्यालुको डाटा देखिएको छ। आयकरमा 55% चाहिँ 54% जतिको नन भ्यालु देखेको छ। अन्त यसले के देखाउँछ भन्दाखेरि दर्ता हुने तर विवरण पेश नगर्ने करदाताको सङ्ख्याले हामीलाई एउटा चुनौती तोकेको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मूल्य अभिवृद्धि कर र भन्सार दरलाई घटाउन माग गर्नुभयो। यस कारणले व्यवसायी मैत्री करका दरहरूको निर्धारण गरेमा विवरण नबुझाउने समस्या आफै कम भएर जाने पनि अध्यक्ष श्रेष्ठले बताउनुभयो। अर्को भन्सारको दरबन्दी गर्न राजस्व सचिव भएकोले रिलेटेड जबसम्म यो हामी जै पनि भनिरहेका छौँ भन्सारको दरबन्दी 30 लाई सिलिङ गरिरहेको थियो। 2 वर्ष अगाडि कि 1 वर्ष त्यसलाई 40 पुर्याइदियो। हाम्रो सबै सिद्धान्त अनुसारको भन्सारको दरबन्दी सबै 0 गर्दै जाने, घाटले सबै खालि भन्सारको सहजीकरण मात्रै गर्ने भनेको थियो। त्यसकारणले यो हाम्रो दरबन्दी म्याक्सिमम 25 गर्नु पर्यो। कार्यक्रममा करका दरहरू निर्धारण हुँदा अन्तर्राष्ट्रिय प्रचलनलाई समेत ध्यान दिनुपर्नेमा व्यवसायीहरूले जोड दिएका थिए। यस्तै कर चुक्ता प्रमाणपत्र लिने व्यवस्थालाई थप सहज बनाउन पनि व्यवसायीहरूले माग गरेका छन्। यससँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैतडीकी भागरथी भट्टको हत्या प्रकरणमा संलग्न आरोपी सार्वजनिक, दोषी पत्ता लगाउन ढिलो हुँदा अपराधीको मनोबल बढ्ने गरेको विश्लेषण, सुरक्षा निकायको थप सतर्कता आवश्यक। नेपाली कांग्रेसको महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म हुने तय। महाधिवेशनको नयाँ मिति केन्द्रीय कार्य समिति बैठकबाट पारित गरिने। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा एमिकस क्युरीको तर्फबाट राय दिने क्रम जारी। बुधबार 2 वरिष्ठ अधिवक्ताद्वारा राय पेश, एकजनाको पक्षमा राय, अर्कोको विपक्षमा। काठमाडौँ तराई द्रुत मार्गको निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको नेपाली सेनाको दावी। सार्वजनिक खरिद ऐन अनुसार योग्यता निर्धारण गरिएको सेनाको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा खुला मञ्चमा निर्माण गरिएका अस्थायी संरचना हटाउन सुरु। सार्वजनिक जग्गा खोजी गरी पार्क बनाउने अभियान जारी रहेको प्रवक्ताको भनाई।
दुबईकी राजकुमारी लतिफा अल मक्तुमलाई बन्धक बनाइएको सम्बन्धमा राष्ट्रसङ्घको चासो। राष्ट्रसङ्घले संयुक्त अरब इमिरेट्सका अधिकारीसँग सोधपुछ गर्ने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर म्यान्चेस्टर सिटीको सहज जित। सिटीसँग एभर्टन 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।